हामीलेको जो डेडलकको अवस्था छ यो डेडलकको अवस्थालाई संवैधानिक रूपले कानूनी रूपले कसरी जान सकिन्छ कसरी जाँदा उपयुक्त हुन्छ भन्ने विषयमै चाहिँ हो त्यही विषयमा चाहिँ कानून व्यवसाय साथीहरूले आफ्ना लागेका कुराहरू राय सल्लाहहरू परामर्शहरू सुझावहरू दिनुभएको छ त्यस कारणले गर्दाखेरि त्यही परामर्शहरू सुझावहरू सुन्ने कुरा नै थियो आज चाहिँ अरू कुनै निर्णय गर्ने विषय चाहिँ थिएन पछि जस्तै उनीहरूले नेकपा पुनर्जीवित गर्ने खालका कुराहरू राख्नु भएको छ कानुनी अब उहाँहरूले चाहिँ सुरुदेखि नै चाहिँ एउटै कुरा लगातार रूपमा सुझाव दिइरहनु भएको छ कि अब सर्वोच्च अदालतले 23 गते गरेको फैसला फाल्गुन 23 गते गरेको फैसला चाहिँ संविधानसम्म देखिँदैन चाहिँ कानुनसम्म देखिँदैन चाहिँ यो विशुद्ध राजनीतिक प्रकारको निर्णय देखिन्छ त्यसो भएको हुनाले त्यसको लागि पुनरालोक हुन जानुपर्छ भन्ने कुरामै जोड चाहिँ पहिलेदेखि नै हो चाहिँ र पुनरालोक हुनुको लागि पनि अब नेकपाकै नामबाट चाहिँ हामी स्ट्यान्ड बाइ छौँ र नेकपाकै नामबाट चाहिँ तर्फबाट चाहिँ पुनरालोकन भयो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने कुरा नै चाहिँ उहाँहरूको सुझाव चाहिँ त्यो रहँदै आइरहेको चाहिँ छ त्यसै नै त्यो विषयमा पनि अब यो विचारणीय पाटो भएको हुनाले विचार गर्ने छलफल गर्ने अब सम्बन्धित सबै पक्षहरूसँग छलफल कुराकानी गरेरै चाहिँ सायद अगाडि बढ्नुपर्छ भन्ने कुरा नै छ त्यस कारणले यो पुनरालोकनको सन्दर्भमा चाहिँ त्यही नै रहेको छ यो पोलिटिकल डिसिसन भएको हुनाले चाहिँ पोलिटिकली रूपले पार्टीहरूले पनि एउटा ढङ्गले चाहिँ पोलिटिकली रूपले आफ्नो स्ट्यान्ड पनि लिनु पर्यो र अब न्यायिक पुनरालोकनको लागि पनि चाहिँ त्यही अनुसार पहल गर्नु पर्यो पुनरालोकन जानुपर्छ भन्ने कुरामा चाहिँ त हामी मतलब पोजिटिभ नै छौँ तयारी नै छौँ अब यसको बढीमा त्यही 60 दिनको म्याद हो के अरे चाहिँ त्यो अवधिभरमा चाहिँ हामी पुनरालोकन जाने भन्ने कुरामै छ पुनरालोकन जाँदाखेरि अझ चाहिँ सबैको सरसल्लाह परामर्शहरू लिएर अझ परिपक्व ढङ्गले नै चाहिँ तपाईँको जान पाउँदा राम्रो हुन्थ्यो भन्ने हिसाबमै रहेको चाहिँ छ त्यस कारणले यसमा त पुनरालोकन गर्ने कुरा नै रहेको छ अब अर्को कुरा चाहिँ तपाईँको अब सदनको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक चाहिँ मतलब यो सदन चल्दैन यो हुँदैन यो भङ्ग गर्नुपर्छ विघटन गर्नुपर्छ यो चलाउन सकिँदैन चाहिँ र भङ्ग गरेर निर्वाचनमा जानुपर्छ भनेर पटक पटक उहाँले भनिरहनु भएको छ अस्ति राष्ट्रपतिकोमा बोलाएर पनि त्यही कुरा भन्नुभयो चाहिँ त्यसले गर्दाखेरि अब हामी यो सदनको रक्षा गर्नुपर्छ भन्ने पक्षमा छौँ संविधानको रक्षा गर्नुपर्छ भन्ने पक्षमा छौँ सर्वोच्च अदालतले चाहिँ संसद भङ्ग गर्न नसकिने मतलब सहज ढङ्गले यो हुँदैन विकल्प सरकार दिन नसकेको अवस्थामा मात्रै 76 उपदफा 5 अनुसारको सरकारले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने मात्रै चाहिँ उपदफा 7 अनुसारको चाहिँ प्रक्रिया अगाडि बढ्ने हो होइन अन्यथा त अरू कुनै पनि विकल्प छैन भन्ने चाहिँ अब सर्वोच्च अदालतको व्याख्या छ सर्वोच्च अदालतको त्यो व्याख्यालाई नै बेस बनाएर चाहिँ त्यसलाई नै अङ्गीकार गरेर जानुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो तर प्रधानमन्त्रीज्यू पटक पटक संसद भङ्ग गर्ने कुरा गरिरहनु भएको छ त्यसो भने त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमै चाहिँ छ कसरी सदनको रक्षा गर्न सकिन्छ अब संविधानको फलो गर्न त तयारी हुनु भएन सर्वोच्च अदालतको आदेशलाई पनि उहाँ फलो गर्न तयारी हुनु भएन त्यसो भएको हुनाले चाहिँ यो अवस्थामा चाहिँ कसरी चाहिँ संसदको रक्षा गर्ने संविधानको कसरी रक्षा गर्ने भन्ने चाहिँ च्यालेन्ज चाहिँ उठेको चाहिँ छ यस्तो अवस्थामा के गर्दै जाँदाखेरि चाहिँ यो सदनको रक्षा गर्न सकिन्छ भन्ने विषयमा पनि चाहिँ अब कानुन व्यवसाय साथीहरूसँगको चाहिँ परामर्शकै कुरा कानुनी विषयहरूकै परामर्शकै कुरा चाहिँ रहेको थियो अब त्यसमा त उहाँहरूको सुझाव त अब यो त अब संविधान र कानुनको हिसाबले त सर्वोच्चले यथेष्ट व्याख्या गरिदिएको छ फागुन 11 गतिको चाहिँ र त्यसले चाहिँ त सहज ढङ्गले भङ्ग गर्ने ठाउँ कहीँ पनि छैन चाहिँ अब प्रधानमन्त्रीले गर्ने भनेर भनेको अब पोलिटिकल कोर्सको हिसाबले पोलिटिकली रूपले नै उहाँ चाहिँ अब जबरजस्ती रूपले त्यो दिशातर्फ जान खोजिरहनु भएको छ त्यस कारणले गर्दाखेरि दलहरूले पोलिटिकली रूपले नै सोच्ने कुरा भयो कसरी चाहिँ सदनको रक्षा गर्ने कसरी संविधानको रक्षा गर्ने भन्ने कुरा चाहिँ अब संविधानको व्याख्या पनि यथेष्ट छ सर्वोच्च अदालतको व्याख्या पनि यथेष्ट छ त्यहाँ थप व्याख्याको जरुरी देखिँदैन
तर अब त्यसो हुँदा हुँदै पनि जबरजस्ती गर्न खोज्नु भयो भने अब दलहरूले पनि के त भन्ने पोलिटिकली रूपले सोच्नु पर्यो पोलिटिकली रूपले नै पहल गर्नु पर्यो सदनको रक्षा गर्नलाई संविधानको रक्षा गर्नलाई चाहिँ पोलिटिकली रूपले नै पहल गर्नु पर्यो दलहरूको बिचमा सहमति खोज्नु पर्यो पोलिटिकली रूपले नै सहमति खोजेर चाहिँ अगाडि बढ्ने प्रयास गर्नु पर्यो भन्ने खालकै कुरा अब यो सबै विषयहरू त्यही त मैले अघि नै भनिहालेँ नि यो सबै कुराहरूको चाहिँ जोडबल कहाँ छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के गर्दाखेरि संसद विघटन गर्न सकिन्छ भन्ने उद्देश्य अन्तर्गत अन्तर्निहित छ होइन त्यसो भएको हुनाले चाहिँ अब हामीले त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने कोणबाट सोच्ने कुरा भयो होइन यहीँनिर चाहिँ छ तपाईँको चाहिँ समर्थन फिर्ता गर्ने कि नगर्ने भन्ने प्रश्न अविश्वास प्रस्ताव राख्ने कि नराख्ने भन्ने प्रश्न के गर्ने भन्ने प्रश्नको चाहिँ अन्तर्य चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ तपाईँको यहीँनिर चाहिँ अन्तर रिलेटेड छ त्यसो भयो समर्थन फिर्ता दियो भने त स्वतः रूपमा 30 दिनभित्र प्रधानमन्त्री अब अब चाहिँ ल ठिक छ अब उहाँले विश्वासको मत लिनलाई 30 दिनभित्रमा प्रयास गर्नुभयो अरे होइन विश्वासको मत प्राप्त गर्नु भएन भनेदेखि त चाहिँ अब उहाँ चाहिँ अब संसदलाई के गर्नुहुन्छ भन्ने क्वेसन आउँछ कसरी जानुहुन्छ भन्ने क्वेसन छ होइन नर्मली रूपले त संविधानलाई फलो गर्ने कुरामा हो भनेदेखि त अहिले पनि संविधान अनुसार सहज ढङ्गले संसद भङ्ग गर्न पाउँदैन चाहिँ होइन र सर्वोच्च अदालतको व्याख्याले पनि चाहिँ तपाईँको चाहिँ के अरे 76 उपदफा 2 के अरे 5 अनुसारको सरकार हुनु पर्यो चाहिँ त्यसले 6 उपदफा 6 अनुसारको विश्वासको मत लिने कोसिस गर्नु पर्यो विश्वासको मत प्राप्त भएन भने मात्रै 7 पुगेर चाहिँ बल्ल चाहिँ तपाईँको चाहिँ विघटन हुन सक्ने हो चाहिँ होइन अब अहिले चाहिँ तपाईँको चाहिँ अब सर्वोच्च अदालतको पछिल्लो फैसला अनुसार त अब यो 76-2 सरकार भनेर मान्नु पर्यो चाहिँ होइन 76-2 सरकारभित्र विकल्प खोज्नु पर्यो चाहिँ पहिलो कुरा विकल्प हुन्छ कि हुँदैन भनेर त्यहीँ खोज्नु पर्यो तर उहाँ चाहिँ तपाईँको के त भन्दाखेरि विकल्प अप्सनहरू केही नराखिकन सिधै चाहिँ अब 3 पनि आफै हो 5 पनि आफै हुन्छ भन्ने ढङ्गले चाहिँ गरेर चाहिँ एकैचोटि चाहिँ त्यो प्रयोग गर्ने कोसिस गरिरहनु भएको छ होइन त्यतातिर जान खोजिरहनु भएको छ त्यसो भएको हुनाले चाहिँ अब यो चाहिँ तपाईँको चाहिँ यो प्रक्रियालाई सदनको रक्षा कसरी गर्ने संविधानको रक्षा कसरी गर्ने भन्ने विषयमै हामी केन्द्रित भएर चाहिँ लागिरहेका चाहिँ छौँ होइन समर्थनको कुरा त पोलिटिकली रूपले त हामीले उहिलेदेखि नै भनिसकेका चाहिँ छौँ होइन किन भन्दाखेरि पुस 5 संसद भङ्ग गरिसकेपछि संसद चाहिँ भङ्ग गर्ने अनि चाहिँ प्रतिनिधि सभाको सदस्य चाहिँ प्रधानमन्त्री हुने प्रोभिजन चाहिँ रहेको अवस्थामा प्रतिनिधि सभा भङ्ग गरिसकेपछि त सांसद पनि रहेन सांसद चाहिँ नरहने प्रधानमन्त्री चाहिँ रहिरहने भन्ने प्रकारको असंवैधानिक व्याख्या त उहाँको त्यही बेलादेखि थियो त्यही ढङ्गले भइरहेको थियो त्यस कारणले हामीले त भन्यौँ कि त्यही बेलाबाट केयरटेकरमा गइसकेका छ होइन यद्यपि राष्ट्रपतिका राजीनामा दिएर केयरटेकरको व्यवस्था गर्नु भएन मोरली गर्नु पर्थ्यो त्यो गर्नु भएन मोरली रूपले त्यो नगरेको स्थितिमा पनि के हो त भने अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार चाहिँ संसद भङ्ग गरिसकेपछि त स्वतः केयरटेकरमा जान्छ यो त अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो विगतको प्र्याक्टिस पनि हो चाहिँ त्यसो भएको हुनाले केयरटेकरमा गइसकेको अवस्था हो अब पछि फाल्गुन 11 चाहिँ सर्वोच्च अदालतले जो फैसला गर्यो त्यो फैसलामा संसदको मात्रै पुनर्वहालीको फैसला गरेका छ पुनर्स्थापनाको फैसला गरेका छ पुस 5 निर्णयको बदर गर्ने निर्णय गरेका छ चाहिँ असंवैधानिक भनेर चाहिँ अब सरकार चाहिँ तपाईँको केयरटेकरमा गइसकेको सरकार चाहिँ पुनर्वहालीको कुरा त गरेका छैन त्यसमा चाहिँ होइन भन्दाखेरि त अब सांसद नरहेपछि त 77-3 चाहिँ तपाईँको चाहिँ सरकारमा परिणत भइसक्यो भन्ने देखाउँछ चाहिँ विधिले त्यहाँ देखाउँछ अब विधिले त्यहाँ पुगिसकेका छ हामीले समर्थन गर्ने र नगर्ने भन्ने प्रश्न पनि अब विधिसँग रिलेटेड कुरा मात्रै हो पोलिटिकली रूपले त हामीले यो बेठिक हो यो चाहिँ तपाईँको असंवैधानिक खालको चाहिँ भइसकेका छ यो चाहिँ केयरटेकरमा गइसकेका छ र छिटोभन्दा छिटो रिजाइन गरेर चाहिँ पोलिटिकल मोरालिटी कायम राख्नु पर्यो भनेर चाहिँ अझ चाहिँ प्रधानमन्त्रीज्यूले रिजाइन गरेर चाहिँ बरु निकासको उपायहरू खोज्नु पर्यो संवादको बाटो खोल्नु पर्यो होइन खुलाउनु पर्यो चाहिँ रिजाइन गरेर चाहिँ सदनको संवादको बाटो खुलाउनु पर्यो भनेर भनिरहेको अवस्था हो त्यसो भएको हुनाले चाहिँ यो स्थिति भएको हुनाले पोलिटिकली रूपले त हामीले चाहिँ समर्थन त उहिले चाहिँ छोडिसकेका छौँ समर्थन गर्न त उहिले छोडिसकेका छौँ र अब विधिको कुरा चाहिँ जो बाँकी छ विधिको हिसाबले अब विधिमा त उहाँले फलो गर्नुहुन्न केही पनि फलो गर्नुहुन्न चाहिँ
हामीले समर्थन गरे पनि विरोध गरे पनि चाहिँ विधि मात्र केही फलो गर्नु हुन्न चाहिँ त्यसो भएको हुनाले फलो नै नगर्ने विधिको बारेमा चाहिँ पनि अब कहिलेसम्म सोच्ने र कहिलेसम्म के गर्ने भन्ने कुरा आंशिक रूपमा यसको रिलेसन चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँ त चाहिँ पटक पटक संसद भङ्ग गर्ने तयारीमै हुनुहुन्छ छिटो भन्दा छिटो फिर्ता गरिदिएर चाहिँ तपाईँको चाहिँ गर्दिए खण्डमा चाहिँ अब तपाईँको चाहिँ विश्वासको मत लिने बाटो सायद खुल्न सक्छ विश्वासको मत लिएपछि दिइदिन्छ नदिए चाहिँ तुरन्तै चाहिँ तपाईँ संसद भङ्ग गरेर चाहिँ जाने बाटो खुल्छ भन्ने खालको चाहिँ सायद त्यो स्ट्राटेजीमा हुनुहुन्छ उहाँ चाहिँ तर त्यो स्ट्राटेजीमा भएको हुनाले चाहिँ अब हामीले कहिले फिर्ता गर्ने कहिले समर्थन फिर्ता गर्ने भन्ने विषयको बारेमा चाहिँ यो अझै पनि परामर्शमै रहेको अवस्था हो नीतिगत रूपले त हामीले पोलिटिकली रूपले त हामीले पहिल्यै भनिसकेका चाहिँ छौँ धन्यवाद यो तपाईँले मन्त्रीहरूलाई आफ्नो आफ्नो पार्टीमा भएका मन्त्रीहरूलाई अलिक स्पष्टीकरण सोध्नुभयो कार्यवाही कहिले गर्नु अब यो पनि पार्टीमा सल्लाह होला छलफल होला त्यो छलफलपछि नै निर्णय हुन्छ आज त्यस विषयमा कुनै प्रवेश नै भएन